हाम्रो भोट दिनु होला। सुन्नु होला बुवा आमा, सुन्नु दिदी बहिनी, सुन्नु मेरो साथी भाइ, सुनाउ नेपाली सारा। भोट दि भ्रष्टाचारको अन्तै गरौँ। यो देश नेपाल बनाउन र बिताएर बालेन शाह जस्तो युवा नेतालाई लिएर आऊ। यो देशको विकास हामीले अगाडि बढाऊ। मानिस सधैँ स्वतन्त्र भएर नै बाँच्नु पर्छ, त्यसैले भोट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापमा नै हाल्नु पर्छ। यो 4 नम्बरको चल्दो बल्दो युवा नेता रहबर अन्सारीलाई नै जिताउनु पर्छ। सुन्नु होला बुवा आमा, सुन्नु दिदी बहिनी, सुन्नु मेरो साथी भाइ, सुनाउ हामी नेपाली सारा। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छापो हाम्रो भोट दिनु होला। टोल टोलमा सबैले घन्टी बजाउनु पर्छ। बुढालाई होइन अब युवाहरूलाई उठाउनु पर्छ। आफ्नो नयाँ नेपाल बनाउनको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई जिताउनु पर्छ। यो सुङ्गो देश हाम्रो आफ्नो घर जस्तो ठान्नु, नराम्रो व्यक्ति छानी आफ्नो घर नबिगार्नु। कति बगेर गतको खोला, कतिको गयो जान, त्यो घटना सम्झी सबैले पुर्याउनु नि ध्यान। त्यो दिनलाई अब फेरि दोहोऱ्याउनु हुन्न। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई कसैले भुल्नु हुन्न। यो देशको नयाँ मुहार अब नव युवा नेताले फेर्नेछ। सुन्नु होला बुवा आमा, सुन्नु दिदी बहिनी, सुन्नु मेरो साथी भाइ, सुनाउ नेपाली सारा। खराब नेता छानी फेरे द्वन्द फैलिनु हुन्न। पैसाको लागि त्यही नेताको पछि नलागौँ। पैसामा आफू हिमान कहिले नबेच्नु। नेपाली हौ हामी, बोलेर होइन गरेर देखाउनु पर्छ। आफ्नो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई जिताउनु पर्छ। तर हाम्रो क्षेत्र नम्बर 4 मा युवा नेता रहबर